ल तपाईहरु अगाडि स्क्रिन देख्नु कि देख्नु भने एक्चुअली बोल्नुस् न। देखेछ सर। हामी हिजो जहाँबाट सुरु गरेका थियौं त्यसलाई 2 मिनेट थोरै ब्याकअप लियौं, त्यसपछि अनि कन्टिन्यू। हिजोको क्लास सकिएकै छैन कि, हिजो हामी आधा पुराएका थियौं। त्यो भन्दा अगाडि पुगेर कम्तीमा एउटा टेस्टमा पुगौं। ल म फुल स्क्रिन गर्ने। अनि हिजोको सामान्य हाइपोथेसिस भनेको के रहेछ भन्ने दिमागमा त्यति कुरा त घुस्यो होला नि तपाईहरुको। यो हाइपोथेसिस कति टाइपको रहेछ? जस्तो सामान्यतया हाइपोथेसिस हामीले पढ्नु पर्ने त्यसका दुईटा टाइपको, एउटा नल हाइपोथेसिस, अर्को कम्प्लिमेन्ट्री हाइपोथेसिस। हामीले हिजो भनेको त्यही हो नि। अनि त्यस्तै गरी हाइपोथेसिसको टाइप भन्दा पछाडी हामीले हिजो सिकेको के थियो? पहिला हाइपोथेसिसको डेफिनेसन दियौं, भनेको रिसर्चरले एज्युम गर्ने इन्टेलिजेन्स गेस अर्थात् इन्टेलिजेन्स एज्युम्सनलाई नै के भन्दो रहेछ? हाइपोथेसिस भनिदो रहेछ भन्ने कुरा भन्यौं हैन। त्यसपछि हाइपोथेसिसका टाइपहरु हेरौं। हामीलाई चाहिने भनेको हाइपोथेसिसको दुईटा टाइप मात्र, एउटा नल हाइपोथेसिस, अर्को अल्टरनेटिभ हाइपोथेसिस। अब नल हाइपोथेसिस भनेको रिसर्चरको दाबी जे छ त्यो नै ठीक हो भन्ने एप्रोचलाई नल हाइपोथेसिस। अब त्यसका अरु विकल्पहरुलाई अल्टरनेटिभ हाइपोथेसिस। अनि त्यस्तै गरी नल हाइपोथेसिसलाई H0 जनाउने, अल्टरनेटिभलाई H1 अर्थात् HA ले जनाइन्छ भन्यौं हैन। अनि त्यसपछि त्यहाँनेर इररहरु भेटी, कति दुईटा टाइपको इरर थियो। इरर कति बेला भन्दाखेरि हाम्रो एजुम्सन ठीक भएको बेलामा टेस्टले पनि ठीक भन्यो भने इरर हुँदैन। हाम्रो एजुम्सन बेठिक भएको बेला टेस्टले पनि बेठिक नै भन्यो भने पनि इरर हुँदैन। अनि हाम्रो एजुम्सन ठीक छ तर टेस्टले बेठिक भन्यो भने पनि के हुन्छ? इरर हुन्छ। अनि हाम्रो हाइपोथेसिस बेठिक थियो, टेस्ट गर्दाखेरि ठीक देखायो भने पनि त्यो पनि इरर हुन्छ। त्यसैले यहाँनेर ठीक हुँदाहुँदै बेठिक भन्दिनेलाई टाइप 1 इरर, अनि फेरि बेठिक हुँदाहुँदै ठीक हुने छ भन्नेलाई टाइप 2 इरर भनिन्छ भनेर हामीले हिजो एक्सप्लेन गरेका थियौं है। अनि त्यस्तै गरी त्यो इरर भित्र, त्यो इरर त भनेको कस्तो भने कन्फिडेन्स, जस्तो रिसर्चमा एउटा सिग्निफिकेन्ट लेभल, अर्को कन्फिडेन्स लेभल भन्ने हुन्छ। यहाँ लेभल अफ सिग्निफिकेन्स एउटा छुट्टै छ। लेभल अफ सिग्निफिकेन्स भनेको कस्तो भने कुनै रिसर्च गरिसकेपछि 100% पपुलेसनमा हामी रिसर्च गर्न सक्दैनौं। स्याम्पल लिएर कुनै रिसर्च गर्छौं, त्यो स्याम्पलबाट आएको रिजल्ट त्यो 100% पपुलेसन मध्ये यदि 95% लाई भ्यालिड छ भने त्यो 95% भनेको कन्फिडेन्स एरिया हो। त्यो बाहेकको 5% जुन 5% लाई भ्यालिड भएको छैन त्यसलाई रिजेक्सन एरिया अथवा त्यसलाई लेभल अफ सिग्निफिकेन्स भनिन्छ। अब त्यो लेभल अफ सिग्निफिकेन्स जति दिएको छ क्वेशनले त्यही अनुसार हामी क्याल्कुलेट गर्न जान्नुपर्छ। यदि दिएन भने लेभल अफ सिग्निफिकेन्स यो टपिकमा हामी यो हाइपोथेसिस टेस्टिङमा 5% राख्छौं, लेभल अफ सिग्निफिकेन्स। अब त्यो सिग्निफिकेन्स एरिया भनेको अस्वीकार गरिएको भनेपछि त्यो नल हाइपोथेसिस रिजेक्ट भएको एरियालाई सिग्निफिकेन्ट एरिया भनिन्छ। हामीले जे एजुम गरेका छौं त्यो गलत हुने एरियालाई हामी सिग्निफिकेन्ट एरिया भन्छौं भन्ने थियो है। अब त्यो सिग्निफिकेन्ट एरिया त भन्यौं, त्यो सिग्निफिकेन्ट एरियालाई हाम्रो डाटाको लेफ्टतिर मात्र गलत हुने हो कि राइटतिर मात्र गलत हुने हो कि दुवैतिर आधा आधा गलत हुने हो, नमिल्ने हो त्यो रिजल्ट भन्ने तीनटा एप्रोच छ। तीनटामा दुईटा एप्रोच छ। अब जस्तो एउटा एप्रोच भनेको टु टेल टेस्ट हो, सिंगल वन टेल टेस्ट भनौं। पहिला वन टेल टेस्टमा पनि फेरि कस्तो भने कि राइटतिर मात्र इनभ्यालिड हुने हो कि लेफ्टतिर मात्र इनभ्यालिड हुने हो, त दुईटा हुन्छ के त्यो वन टेल टेस्ट भित्र। एउटा राइट टेल टेस्ट त्यो 5% नमिल्ने हो भने 5% अन्तिमको मात्र मिल्दैन, त्यसैले अन्तिमको 5% लाई फ्याक्नु, अरु सबैलाई भ्यालिड छ भन्ने एप्रोच यो राइट वन टेल टेस्ट भित्र पनि राइट टेल टेस्ट हो। अनि 5% लेफ्टतिर मात्र मिल्दैन, त्यसैले लेफ्टतिर मात्र फ्याँकौं भन्ने एप्रोच चाहिँ के हो त?
लेफ्ट टेल टेस्ट हो। 5% कि राइटतिर फ्याँक्ने कि लेफ्टतिर मात्र फ्याँक्ने, यसलाई वान टेल टेस्टभित्र दुईवटा टेस्ट हुँदो रहेछ, एउटा लेफ्ट टेल टेस्ट अर्को राइट टेल टेस्ट। जति इन्भ्यालिड भएको एरिया छ नि रिजेक्सन एरिया राइटतिर मात्र रिजेक्ट गरियो भने त्यसलाई राइट टेल टेस्ट, लेफ्टतिर मात्र रिजेक्ट गरियो भने त्यसलाई लेफ्ट टेल टेस्ट। होइन यसले लेफ्टतिर राइटतिर भन्ने छुटिएन, त्यस्तो बेलामा नछुटिएको बेलामा के गर्ने भन्दाखेरि यो लेफ्टतिर आधा फ्याँकौँ रिजेक्सनमध्ये, राइटतिर आधा फ्याँकौँ, यसलाई टु टेल टेस्ट भन्छ। जस्तो लेफ्ट र राइट टेल हुँदाखेरि अल्फा सिङ्गै हुन्छ। अल्फा भनेको रिजेक्सन एरिया चाहिँ कि राइटतिर अल्फा होला कि लेफ्टतिर अल्फा हुन्छ। जस्तो लेफ्ट टेल टेस्टमा लेफ्टतिर पुरै सिङ्गै अल्फा थियो यो अल्फा, अनि राइट टेल टेस्टमा पनि यो राइटतिर सबै अल्फा थियो। तर टु टेल टेस्टमा त अल्फालाई आधा लेफ्टतिर फ्याँक्नुपर्छ आधा राइटतिर फ्याँक्नुपर्छ कि, त्यस कारण यो टु टेल टेस्टमा अल्फा/2 लेफ्टतिर फ्याँकौँ, आधा अल्फा/2 राइटतिर फ्याँकौँ। यदि राइटतिर मात्र फ्याँक्ने हो अथवा लेफ्टतिर मात्र फ्याँक्ने हो भन्ने प्रश्न क्वेसनमा खुलाएको छैन भने के टु टेल टेस्ट प्रयोग गरिन्छ। किनभने वान टेल टेस्ट हो कि टु टेल टेस्ट हो, वान टेल टेस्टमा चाहिँ राइट टेल टेस्ट हो कि लेफ्ट टेल टेस्ट हो। तपाईँलाई सबभन्दा ठुलो कन्फ्युजन हुने क्वेसन क्यालकुलेट गर्ने बेलामा यिनै वर्डहरू जसले यो अल्टरनेटिभ हाइपोथेसिस छुट्याउन सक्छ उसले रिसर्चको हरेक क्वेसन सल्भ गर्न सक्छ। क्वेसन पढ्दा बित्तिकै यो क्वेसनमा चाहिँ अल्टरनेटिभ हाइपोथेसिस भनेको वान टेल टेस्ट हो अथवा टु टेल टेस्ट हो पहिला छुट्याउन सक्नु पर्यो। अब वान टेल टेस्ट हुँदै रहेछ भने वान टेल टेस्ट मध्येको राइट टेल हो कि लेफ्ट टेल, जो जसले छुट्याउन सक्छ त्यो सबैभन्दा अब यो हाइपोथेसिस टेस्टिङभित्रको राम्रो स्टुडेन्ट कलेज। त्यस कारण यो दुईवटा राइटतिर मात्र फ्याँक्ने एप्रोच अथवा लेफ्टतिर मात्र फ्याँक्ने एप्रोच अथवा त्यसलाई आधा आधा दुवैतिर फ्याँक्ने एप्रोच, त्यस्तो दुईवटै फ्याँक्ने एप्रोच सबभन्दा बढी प्रयोग हुन्छ। अब राइटतिर अथवा लेफ्टतिर फ्याँक्ने एप्रोच चाहिँ यदि क्वेसनमै आफै कम्पेरिटिभ वर्डहरू एभाइलेबल छ भने प्रयोग हुन्छ। हामीले यो कुरा पनि हिजो गरिसकेका थियौँ, अनि एउटा इक्जाम्पल पनि हामी हेरेका थियौँ। एउटा इक्जाम्पल भनेको कस्तो भने जस्तो ह्याप्पी डगले धेरै खाना खान्छ, यहाँ ह्याप्पी भन्न साथ खुसी भएपछि धेरै धेरै भन्ने वर्ड आयो क्या, कम्पेरिटिभ वर्ड आयो, धेरै थोरै सानो ठुलो यस्तै कम्पेरिटिभ वर्डहरू आउने भने वान टेल टेस्ट हुन्छ। अनि त्यस्तै गरी अब कम्पेरिटिभ वर्डहरू आएन, कम्पेरिटिभ वर्डहरू नआएको केसमा के हुन्छ, त्यो धेरै हुन पनि सक्छ थोरै हुन पनि सक्छ। अब त्यो मोडमा भर पर्छ भनिदियो क्या, मोड ह्याप्पी हुन पनि सक्छ स्याड हुन सक्छ, ह्याप्पी मोडमा धेरै खान सक्छ स्याड मोडमा थोरै, धेरै थोरै थाहा भएन भने यसलाई टु टेल टेस्टमा राखिन्छ। अब हामीले टेस्ट गर्ने टेस्टिङहरू त धेरै छन्, त्यसका एप्रोचहरू तीनवटा छन्। टेस्टिङ गर्ने पनि विभिन्न एप्रोच अनुसार, जस्तो एउटा कन्फिडेन्स एरियाभित्र पर्छ भने त्यसलाई नल हाइपोथेसिस एक्सेप्ट गरौँ भन्ने एउटा एप्रोच हुन्छ। एउटा कन्फिडेन्स इन्टरभल हामी पहिले निकालिसकेका छौँ नि इस्टिमेसनमा, कन्फिडेन्स इन्टरभलभित्र यदि हाम्रो नल हाइपोथेसिसको रिजल्ट पर्छ भने त्यसलाई अस्वीकार गरौँ भन्ने चाहिँ कन्फिडेन्स लिमिट एप्रोच हो। त्यो यहाँ बढी पर्नुपर्छ भनेर त्यति सिफारिस गरेको छैन हामीलाई। अनि अर्को पी भ्यालु निकाल्न सकिन्छ, पी भ्यालु सिग्निफिकेन्स एरिया भन्दा पी भ्यालु बढी भयो भने अस्वीकार गर्ने, कम भयो भने स्वीकार गर्ने मेथड अर्को छ। यसलाई पनि त्यति धेरै फोकस गरेको छैन यहाँ, त्यही भएर यो लास्टको दुईटालाई त्यति फोकस गरेको छैन। फर्स्टको चाहिँ क्रिटिकल भ्यालु एप्रोच भन्ने छ। यो क्रिटिकल भ्यालु एप्रोच हाम्रो अब यहाँ एका दुई इक्जाम्पल तपाईँ पी भ्यालुका देख्नुभयो भने पनि अरू सबै क्रिटिकल भ्यालु एप्रोच अनुसारै जानुहुन्छ। क्रिटिकल भ्यालु एप्रोच भनेको कस्तो हो भने तपाईँहरू नर्मल डिस्ट्रिब्युसन जसले पढ्नुभयो नि त्यहाँ जेड भ्यालु निकाल्न सक्नुहुन्थ्यो क्या, स्ट्यान्डर्ड नर्मल भ्यारिएट भ्यालु भन्ने तपाईँ टेबल हेरेर जेड भ्यालु दिएको छ भने तपाईँ के निकाल्न सक्नुहुन्थ्यो, प्रोबाबिलिटी एरिया निकाल्न सक्नुहुन्थ्यो। प्रोबाबिलिटी एरिया भयो भने जेड भ्यालु निकाल्न तपाईँहरू सक्षम भइसक्नु भएको छ। अब त्योबाट बल्ल अगाडि बढ्ने हो। अब यहाँ पनि जेड भ्यालु भयो भने प्रोबाबिलिटी एरिया कसरी निकाल्ने भन्ने कुरा चाहिँ जान्नै पर्ने हुन्छ। पहिलाको जस्तै हो यो पनि, जेड नर्मल भ्यालुबाट अगाडि जाने मेथडलाई हामी क्रिटिकल भ्यालु एप्रोच मेथड भन्छौँ। जेड भ्यालु एप्रोच हो यो। जेड भ्यालु भन्दा बित्तिकै तपाईँहरू बुझ्नुहुन्छ एक्स भ्यालु दिएको बेला जेड भ्यालु कसरी निकाल्ने, जेड भ्यालु भएको बेलामा फेरि त्यो प्रोबाबिलिटी एरिया कसरी निकाल्ने। त्यो प्रोबाबिलिटी एरिया मध्ये अब कुन एरिया रिजेक्सन एरिया हो, कुन चाहिँ एरिया त्यो एक्सेप्टेन्स एरिया हो। यदि एक्सेप्टेन्स एरियामा पऱ्यो भने त्यो नल हाइपोथेसिस स्वीकार्योग्य हुन्छ, रिजेक्सन एरियामा पऱ्यो भने त्यो
रिजेक्सन भनेको त्यो अस्वीकार्य हुन्छ। अस्वीकार्य भयो भने हाम्रो रिजल्ट नल हाइपोथेसिस नभएर अल्टरनेटिभ हाइपोथेसिस भन्ने हुन्छ नै हाम्रो कन्क्लुजन हुन्छ। स्वीकार्यो भने हामीले जे मान्यो त्यो नै रिजल्ट हुन्छ। त्यसकारण अब हामीलाई चाहिने मध्येको क्रिटिकल भ्यालु एप्रोचमा जाउँ। तीनटा एप्रोच हुँदा हुँदै हामीलाई चाहिने भनेको यो क्रिटिकल भ्यालु एप्रोच। तपाईहरु क्लासमा त हुनुहुन्छ नि, सुन्नुभएको छ छैन? एक दुई जना बोल्नुस् ल। सुनेछौँ सर। अब तपाईहरु यो क्रिटिकल भ्यालु एप्रोच भन्ने छ नि, जसले नर्मल डिस्ट्रिब्युसन पढ्नु भएको थियो उसलाई चाहिँ अलि सजिलो हुन्छ। तर त्यो क्रिटिकल भ्यालु एप्रोच भन्दा बित्तिकै तपाईले अब यसलाई नोट डाउन गरेर राख्दा पनि हुन्छ। तपाईहरुको हरेक क्वेशनमा चाहिने स्टेपहरु 6वटा स्टेप छन्। मैले यहाँ पहिला जनरल स्टेप लेख्ने बेलामा 5वटा स्टेप लेखेको छु, इक्जाम्पल गराउने बेला 6 स्टेप पनि लेखेको छु। इक्जाम्पल गराएका एउटा क्वेशनको प्याटर्न जान्नुभयो भने अरूलाई सबैलाई त्यही एउटै फर्मेटमा राख्न सक्नुहुन्छ। जस्तो सामान्यतया क्रिटिकल भ्यालु एप्रोचमा चाहिँ यहाँ मैले 5वटा स्टेपहरु बनाएको छु। यसको कसरी क्रिटिकल भ्यालु एप्रोचमा हामी कसरी अगाडि बढ्ने, जेड भ्यालुको सदुपयोग गरेर एक्सेप्ट वा रिजेक्ट कसरी गर्ने। हेर्नुस् है, यो एप्रोचले के बताउँछ भन्दा 5वटा स्टेपहरु बताइरहेछ। त्यो 5वटा स्टेप भनेको जस्तो पहिलो स्टेप मैले योभन्दा अगाडि हिजो सबभन्दा बढी फोकस केमा गरेको थिएँ भन्दाखेरि नल हाइपोथेसिस अल्टरनेटिभ हाइपोथेसिस भन्नेमा फोकस गरेको थिएँ। अब तपाईको हरेक क्वेशन जुनसुकै क्वेशनमा पनि नल हाइपोथेसिस के हुन्छ, सेट अफ हाइपोथेसिस, यसलाई दुईटा स्टेप बनाएको हुन्छ है प्रोब्लम गर्ने बेला। एउटा नल हाइपोथेसिस सेट गर्ने, अर्को अल्टरनेटिभ हाइपोथेसिस सेट गर्ने। दुईटा बनाउनु हो भने 6 स्टेप, यसलाई एउटैमा राख्नु भने 5 स्टेप। मैले यहाँ एउटैमा राखेको हुनाले यसको पहिलो स्टेप के हुन्छ, सेट अफ नल हाइपोथेसिस। अब क्वेशन मजासँग पढ्ने, क्वेशन पढिसकेपछि हामीलाई गेस गर्ने म्यू नट दिएको छ कि छैन। हेर्नुस् है, यो म्यू नट देला कहिने र म्यू 1 र म्यू 2 देला। यसका नि फरक फरक एप्रोच हुनाले त्यो एप्रोच अनुसारको स्टेप पछाडि छ। यो जनरल स्टेप क्या, तपाईले के कुरा एज्युम गर्नलाई क्वेशनले दिएको छ, क्वेशनले एज्युम गर्ने कुरा आफै दिएको हुन्छ है। अब तपाई फ्रीले एज्युम गर्ने हैन। अहिले हामीले क्याल्कुलेट गर्ने बेलामा त क्वेशन पढिसकेपछि के कुरा टेस्ट गर्नु पर्यो त्यसलाई नल हाइपोथेसिसमा काउन्ट गर्ने। जे कुरा टेस्ट गर्न भन्छ हामी एउटा इक्जाम्पल हेरेर यसरी यहाँ यो टेस्ट गर्न भनेछ भन्ने कुरा इक्जाम्पलमा हेरौँला। भनेपछि तपाईको पहिलो स्टेप के सम्झनु पर्छ भन्दा सेट अफ हाइपोथेसिस। हाइपोथेसिस भित्र दुईटा कुरा, एउटा नल हाइपोथेसिस के चाहिँ टेस्ट गर्न भनेको छ त्यसलाई दाबी गर्नु पर्यो एउटा, पहिला तपाईले यस 0। अनि अर्को त्यो दाबी गरिसके पछाडि त्यसका विकल्पहरु के हुन्छ त त्यो पनि ती साथसाथै लेख्नु पर्यो। भनेपछि एउटा नल हाइपोथेसिस, अर्को अल्टरनेटिभ हाइपोथेसिस। क्वेशन पढ्न साथ तपाईको पहिलो स्टेप नल हाइपोथेसिस, दोस्रो स्टेप अल्टरनेटिभ हाइपोथेसिस भनेर प्रोब्लम गर्ने बेला दुई स्टेप बनाइन्छ यसलाई। अब नल हाइपोथेसिस त कसैको हल्ला आइरहेको छ ल। एकजना कसैले त्यो अनम्युटबाट म्युट गर्नु होला है। केही छ भने बिचैमा बोल्नुस् तपाई। अब पहिलो स्टेप जस्तो क्रिटिकल भ्यालु एप्रोच भित्रको फर्स्ट स्टेप के रहेछ, हाइपोथेसिस सेट गर्ने रहेछ। हाइपोथेसिस सेट गर्ने भनेको त्यो भित्र दुईटा हुन्छ, एउटा नल हाइपोथेसिस सेट गर्नु पर्यो। नल हाइपोथेसिस भनेको क्वेशन पढिसकेपछि के कुरा टेस्ट गर्न भन्छ त्यही कुरा एक सेन्टेन्स लेख्नु पर्यो, त्यो दाबी गर्नु पर्यो के। टेस्ट गर्न भनेको कुरा नै दाबी नगरेछन् हामी केलाई टेस्ट गर्ने त भनेपछि अब केही कुरा दाबी गर्नु पर्यो। त्यो क्वेशन पढेर त्यो दाबी गरिएकोलाई हामी नल हाइपोथेसिस भन्छौँ। अब दाबी गर्दैमा ठिक हुन्छ भन्ने त छैन, त्यसैले त्यो गलत आयो भने के एन्सर हुन सक्छ त भन्दाखेरि वैकल्पिक एन्सर पनि त्यो नजिकै लेख्नु पर्यो। अब वैकल्पिक एन्सरलाई हामी के भन्छ भन्दाखेरि अल्टरनेटिभ हाइपोथेसिस भन्छ। अल्टरनेटिभ हाइपोथेसिस कहिले टु टेल टेस्ट हुन्छ, हेर्नुस् है यो भित्र दुईटा छ। कहिले वन टेल टेस्ट हुन्छ। टु टेल टेस्ट कति बेला हुन्छ भन्दाखेरि क्वेशनमा कम्प्यारेटिभ वर्डहरु एभाइलेबल भएन भने, तुलना गर्ने धेरै कम सस्तो महँगो हैन यस्तै वर्डहरु मैले त्यहाँ तल लेखेको छु। 5 7 8 10 वटा वर्डहरु धेरै प्रयोग भइरहेको अहिलेसम्म प्रयोग भइराखेका वर्डहरु मैले लेखिदिएको छु। त्यो वर्डै याद गर्नुभयो भने तपाईहरुलाई पुग्छ। त्यो टु टेल टेस्ट हुन्छ। कम्प्यारेटिभ वर्डहरु नआएको केसमा टु टेल टेस्ट हुन्छ। अनि कम्प्यारेटिभ वर्डहरु आयो भने वन टेल टेस्ट हुन्छ। हैन है, कम्प्यारेटिभ वर्डहरु आयो भने वन टेल टेस्ट हुन्छ। जस्तो नल हाइपोथेसिस त तपाईले त्यहाँ क्वेशन हेरेपछि थाहा पाइहाल्नुहुन्छ। त्यसमा अल्टरनेटिभ हाइपोथेसिसमा एकछिन रोकिनुहुन्छ के तपाईले। अल्टरनेटिभ के होला भन्दै गर्दा अब कम्प्यारेटिभ वर्डहरु छन् भने टु टेल टेस्ट, हैन भने वन टेल टेस्ट भन्ने तपाईले पहिला याद गरिदिनु पर्यो। अनि जब वन टेल टेस्ट भन्ने पत्ता लगाउनु भयो भने टु टेल टेस्ट भयो भने त सरासर एउटा सिस्टममा हामी लेखिहाल्छौँ म्यू इज नट इक्वल टु म्यू नट भन्दा बित्तिकै के हुन्छ टु टेल टेस्टको
अल्टरनेटिभ हाइपोथेसिस हुन्छ। अनि अब वान टेल टेस्ट हो भने ग्रेटर देन लेख्ने हो कि लेस देन लेख्ने हो त अब फेरि त्यहाँनिर कन्फ्युजन हुन्छ क्या। अब वान टेल टेस्टमा कम्पेरिटिभ वर्डहरू आइसके पछाडि तपाईँहरूलाई त्यहाँ दिएको एजुम मिन र स्याम्पल मिन यो दुईटा बिना त तपाईँहरू अहिले भन्न सक्नुहुन्न। अब एजुम स्याम्पल मिन भन्दा सानो छ अथवा स्याम्पल मिन एजुम मिन भन्दा ठुलो छ त्यो कम्पेरिजन गरेर अब के गर्नुहुन्छ लेफ्ट टेल र राइट टेल पत्ता लगाउन सक्नुहुन्छ। त्यो हामी तल एउटा इक्जाम्पलमा हेरौँ न सजिलो हुन्छ। अहिले मैले स्टेप मात्र बताउँदै भएको हुनाले यहाँभन्दा बढी यसमा म कुरा गरिनँ। पहिलो स्टेप के रहेछ हाइपोथेसिस सेट गर्नुपर्ने छ भन्ने अहिले तपाईँ एज्युम गर्नुहुन्छ। हाइपोथेसिसभित्र एउटा नल हाइपोथेसिस अर्को अल्टरनेटिभ हाइपोथेसिस भन्ने लेख्नुपर्ने रहेछ भन्ने कुरा याद गर्नुहोस् है। अनि त्यस्तै गरी दोस्रो स्टेप भित्र के हुन्छ भने कम्प्युट द एप्रोप्रिएट टेस्ट स्ट्याटिस्टिक्स अर टेस्ट क्राइटेरिया अथवा क्यालकुलेटेड भ्यालु। अब यो भित्रको जेड एप्रोच भएको हुनाले एउटा जेडलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ। कुनै फर्मुलाद्वारा क्रिटिकल भ्यालु क्यालकुलेट गर्नुपर्छ भनेपछि दोस्रो स्टेप के रहेछ जेड क्यालकुलेटेड निकाल्ने। क्यालकुलेसन अब निकाल्ने मेथडहरू फेरि यो भित्रका एप्रोचहरू फरक हुन सक्छन्, टेस्ट अनुसार फरक हुन सक्छन् हैन। जस्तो सामान्यतया यो क्यालकुलेट कसरी गर्ने भन्ने बारेमा मैले यहाँ जनरल स्टेप भएको हुनाले जनरल एक्सप्लेनेसन गरेको छु। व्हेन द सैम्पल साइज n इज ग्रेटर देन 30 देन वी युज जेड टेस्ट। सैम्पल साइज सैम्पल लिँदै गर्दा 30 भन्दा माथि भएको केसमा जेड टेस्ट प्रयोग गरिन्छ। व्हेन द सैम्पल साइज इज लेस देन अर इक्वल टु 30 वी युज टी टेस्ट। अब हेर्नुहोस् है, अब सैम्पल क्वेसन हेर्दा बित्तिकै सैम्पल साइज 30 भन्दा माथि भयो तपाईँले जेड टेस्ट लगाउनु पर्यो। 30 भन्दा 30 सँग बराबर अर्थात् 30 भन्दा सानो भयो भने त्यसलाई टी टेस्ट लगाउनु पर्यो। टी टेस्ट र जेड टेस्ट पछाडि अनि त्यो भित्र आफ्नो आफ्नो फर्मुलाहरू हुन्छन् के। अहिले मैले एप्रोच मात्र बताउँदैछु। पहिलो स्टेप के हुनु पर्यो नल हाइपोथेसिस टेस्ट गर्ने भयो। दोस्रो स्टेप अब भ्यालु क्यालकुलेट गर्ने भयो। भ्यालु क्यालकुलेट गर्ने अब फेरि यो भित्र पनि त्यही स्टेप कन्टिन्यू छ। देयर आर डिफ्रेन्ट एप्रोच अफ जेड टेस्ट एन्ड टी टेस्ट। अब जेड टेस्ट र टी टेस्ट भित्र पनि कुन चाहिँ फर्मुला लगाउने होला भन्ने भन्दा एप्रोच अनुसारको फर्मुला हुन्छ कि। जस्तो जेड टेस्ट भित्र 4वटा एप्रोच पढ्नुपर्छ हाम्रो कोर्समा दिएको। टी टेस्ट भित्र पनि 4वटै एप्रोच पढ्नुपर्छ। ती एप्रोच अनुसार तपाईले यो जेड टेस्ट भित्र सिंगल मिन हो भने एउटा मेथड हुन्छ, डिफरेन्स अफ टु मिन हो भने अर्को मेथड हुन्छ, सिंगल प्रोपोर्सन भयो अर्को मेथड हुन्छ, डिफरेन्स अफ टु प्रोपोर्सन हो भने अर्कै मेथड हुन्छ। तपाई क्वेशन पढ्न साथ यी कुराहरू के रहेछ भन्ने कुरा आफै छुट्याउनु पर्ने हुन्छ। क्वेशन छुटिएन भने अब हामीलाई गाह्रो पर्छ क्या। पहिलो तपाईले दिमागमा मैले यो पढ्नु छ यो भित्र यो पढ्नु छ भन्नुभयो भने पछि क्वेशनमा दिमाग खाउन पनि सजिलो हुन्छ क्या। त्योभन्दा बाहिर दिमाग लैराख्नै पर्दैन। यहाँ सिंगल मिन हो कि दुईवटा मिन हो कि सिंगल प्रोबाबिलिटी हो कि दुईवटा प्रोबाबिलिटी हो कि यसो हेर्दा बित्तिकै क्वेशनमा एभाइलेबल हुन्छ क्या। त्यो भएर यो टेस्टतिर म जाँदैछु अनि स्याम्पल साइज 30 हो कि 30 भन्दा अब के हुन्छ ठुलो 30 भन्दा सानो हो अर्थात् 30 भन्दा ठुलो हो त्यो हेर्ने। 30 अथवा 30 भन्दा सानो भयो टी टेस्टतिर जानु पर्यो। अरू टी टेस्टमा पनि सिंगल मिन छ, डिफरेन्स अफ टु मिन छ अनि प्रोपोर्सन छ, डिफरेन्स अफ टु प्रोपोर्सन भनेपछि त अब 30 भन्दा सानो केसमा र 30 भन्दा ठुलो केसमा यिन दुईटा छुट्याउन सजिलै सकिहालिन्छ। अब हामी यति सक्दै गर्दाखेरि यहाँ भित्रको झन्डै 40% कोर्स सकिएको हुन्छ जेड टेस्ट र टी टेस्टमा। किनकि अब यो दुईटाको एउटा एक्सरसाइज छ होला, यो दुईटाको अर्को एक्सरसाइज छ, यहाँ पनि यो दुईटाको एउटा एक्सरसाइज यो दुईटाको भनेपछि 4 एक्सरसाइज त यसैबाट सकिन्छ होला। अनि यस्तै गरी पहिलो स्टेप तपाईलाई हाइपोथेसिस सेट गर्ने थियो। दोस्रो स्टेप के थियो भ्यालु क्यालकुलेट गर्ने थियो। भ्यालु क्यालकुलेट गर्नलाई अहिले मैले यहाँ फर्मुलाहरू लेखिन, पछाडि जुन स्टेपमा जान्छौँ जस्तो हामी सिंगल मिन टेस्ट पढ्यौँ भने त्यही भित्र एउटा फर्मुला हुन्छ अनि त्यसमा व्यक्त गरौँला। यसमा विभिन्न एप्रोच अनुसारको क्यालकुलेट भ्यालु निकाल्नु पर्ने रहेछ भन्ने चाहिँ के रहेछ यसको दोस्रो स्टेपमा पुग्नु। अब त्यसपछि तेस्रो स्टेपमा हेर्नुहोस् त चुज द लेभल अफ सिग्निफिकेन्स। तेस्रो स्टेप भनेको कति पर्सेन्टलाई इनभ्यालिड भयो भने पनि त्यो हामीले निकालेको रिजल्ट ठिक हुन्छ त भन्ने एप्रोच हो। कति पर्सेन्ट इनभ्यालिड भयो भने कति पर्सेन्टलाई त्यो रिजल्ट नमिल्दा जस्तो सामान्यतया यो रिजल्ट 100 जनाको डाटा लिँदै गर्दाखेरि हैन सामान्यतया एकजनालाई नमिलेर के हुँदैन 99% मिल्छ भने हैन रिजल्टलाई भ्यालिड गरौँ भन्ने एप्रोच राख्नु भने 99% कन्फिडेन्ट लेभल हो 1% सिग्निफिकेन्ट लेभल हो। हैन 100 जनाको डाटा लिँदै गर्दाखेरि 5 जनालाई नमिले पनि मानौ भन्ने यदि एप्रोच राख्नु भएको रहेछ भने ठीक छ त्यो 5 जना भने के हुन्छ सिग्निफिकेन्ट लेभल भयो। जसलाई त्यो रिजल्ट मिल्दैन अस्वीकार गरिएको नेग्लेक्ट गरिएको एरिया अनि जसलाई त्यो रिजल्ट मिल्छ त्यसलाई कन्फिडेन्स एरिया भन्छ।
अब लेभल अफ सिग्निफिकेन्स के दिन्छ, क्वेसनले आफै दिन्छ क्या, यति % भनेर दिन्छ, होइन दिएन भने जहिले पनि के हुन्छ 5% राखेर अगाडि बढिन्छ है। यसमा आफूले याद गर्नु होला, लेभल अफ सिग्निफिकेन्ट अल्फा इक्वल टु 5% इफ अल्फा इज नट गिभन, गिभन छ भने गिभन, छैन भने 5% भन्ने यसको एप्रोच हो। अब यसमा यो लेभल अफ सिग्निफिकेन्स यहाँभन्दा बढी हामी गइराख्नु पर्यो। यसपछि स्टेप 4 मा जाँदै गर्दाखेरि फाइन्ड द क्रिटिकल भ्यालु अफ टेस्ट स्ट्याटिस्टिक्स। अब अगाडि हामी क्यालकुलेटेड भ्यालु कुनै एउटा एप्रोच अनुसारको क्यालकुलेटेड भ्यालु निकाल्थ्यौँ, अब फेरि क्रिटिकल भ्यालु निकाल्नुपर्ने हुन्छ। क्रिटिकल भ्यालु भनेको यसलाई टेबल हेरेर निकाल्नुपर्छ। जस्तो 5% सिग्निफिकेन्ट एरिया भयो भने 95% कन्फिडेन्स एरिया हो। 95% कन्फिडेन्स एरिया भएको बेलामा जेड नर्मल भ्यारिएट भ्यालुको टेबल हेरेर जेड कति हुन्छ त, 5% फ्याँक्दै गर्दा नर्मल भ्यारिएट भ्यालुको टेबलबाट कति भ्यालु हुन्छ त्यो हामी टेबल हेर्न नर्मल डिस्ट्रिब्युसन पढ्ने बेला सिकिसकेका छौँ। अब माथि क्यालकुलेट गरेर भ्यालु निकाल्यौँ, तल फेरि के गरौँ टेबल हेरेर भ्यालु निकालौँ। यसलाई टेबुलेटेड भ्यालु भन्छ। स्टेप 4 बाट आउने, स्टेप 3 बाट आउने चाहिँ के अरे स्टेप 2 बाट आउने क्यालकुलेटेड भ्यालु अफ जेड हो। यो दुईवटा भ्यालुलाई तुलना गरेर कन्क्लुजन दिन्छौँ भनेपछि 5 स्टेपमा कन्क्लुजन दिने भनेपछि अब यसलाई क्यालकुलेट भ्यालु टेबुलेटेड भ्यालु भन्दा सानो अथवा बराबर छ भने हामीले गरेको टेस्ट इन्सिग्निफिकेन्ट हुन्छ अरे। इन्सिग्निफिकेन्ट भनेको के बुझ्नुहुन्छ, हामीले मानेको नल हाइपोथेसिस एक्सेप्ट हुन्छ भन्ने बुझ्नु होला। इन्सिग्निफिकेन्टको मिनिङ के रहेछ, नल हाइपोथेसिस एक्सेप्ट भन्ने रहेछ। अनि त्यस्तै गरी नल हाइपोथेसिस एक्सेप्ट भन्ने हो भने त अल्टरनेटिभ हाइपोथेसिस रिजेक्ट हुनु पर्यो नि, एउटा कन्क्लुजन। अथवा कहिले सानो अथवा बराबर होला, त्यहाँ कहिलेकाहीँ त ठुलो होला नि। क्रिटिकल भ्यालु कस्तो क्यालकुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा ठुलो रहेछ भने तपाईँको के हुन्छ, टेस्ट सिग्निफिकेन्ट हुन्छ। सिग्निफिकेन्टको मिनिङ के हो त भन्दाखेरि तपाईँले सोचेको कुरा अस्वीकार गर्यो भन्ने हुन्छ। द्याट मिन्स द्याट नल हाइपोथेसिस इज रिजेक्टेड। नल हाइपोथेसिस रिजेक्टेड भनेको मिनिङ के हो त भन्दा यसको अल्टरनेटिभ हाइपोथेसिसलाई एक्सेप्ट गर्यो भन्ने हुन्छ। हो यो 5वटा स्टेप क्वेसन गर्ने बेलामा 6वटा स्टेप बनाइएको हुन्छ, किन नल हाइपोथेसिसलाई एउटा स्टेप र अल्टरनेटिभ हाइपोथेसिसलाई अर्को स्टेप गराएर यसैलाई 6वटा बनिएको हुन्छ। सामान्यतया मैले 2टा लेखेको थिएँ, राख्थेँ 5वटा स्टेप। यो हरेक क्वेसनमा हेर्नुहोस्, अब तपाईँले जुनसुकै टेस्ट पढ्नुहोस्, जुनसुकै क्वेसन गर्नुहोस्, स्टेप 1 2 3 4 5 6 हरेक क्वेसनमा प्रत्येक स्टेपको तपाईँलाई अब त्यो हामी चेक गर्ने बेला ल यो स्टेप गरेछ भन्दै टिक लाउँदै गर्नुपर्ने स्टेप हुन्छ त्यहाँ। त्यस कारण अब तपाईँले यो स्टेप अनुसार अगाडि जानुपर्छ हरेक क्वेसनमा। अनि यहाँ यो बुकले बढी फोकस नगरे पनि जस्तो एसपीएसएस प्रोग्राम भन्ने हुन्छ क्या, जस्तो तपाईँले कुनै डाटा एनालाइसिस गर्नु पर्यो भने अब त्यो के हुन्छ भने स्ट्याटिस्टिकल प्याकेज फर सोसल साइन्स भनेको यो शुद्ध स्ट्याटिस्टिक पढ्ने अर्थात् शुद्ध म्याथ पढ्ने बाहेक अरूको लागि तपाईँले के अरे डाटा लिएर आएर सिधै इन्ट्री गरेपछि तपाईँलाई चाहिने सबै रिजल्ट दिने एउटा प्याकेज छ। त्यसमा पी भ्यालु एप्रोच बढी प्रयोग गरेको हुन्छ। यो उसले जेड भ्यालु भन्दा पी भ्यालुलाई चिन्ने हुन्छ। त्यस कारण त्यति बेला पनि पी भ्यालु एप्रोच चाहिने हुनाले मैले यहाँ स्टेप राखेको छु। त्यसमा पनि स्टेपहरू सबै यिनै हुन्, मात्र एउटा स्टेप थपिन्छ, पी भ्यालु भन्ने निकाल्नुपर्छ। अब हामी त्यो पी भ्यालु एप्रोच यहाँ बढी फोकस नगरेको हुनाले यो पी भ्यालु एप्रोचलाई मैले स्टेप मात्र लेखेको छु, त्योभन्दा बढी अगाडि बढेको छैन। यसमा पनि पहिलो स्टेप सेटअप हाइपोथेसिस नै हुन्छ। दोस्रो स्टेप अब के हुन्छ, टेस्ट स्ट्याटिस्टिक्स नै निकाल्ने हो, क्यालकुलेटेड भ्यालु नै निकाल्ने हो। अब अगाडिकोसँग धेरै जसो मिल्छ। अनि तेस्रो स्टेप सिग्निफिकेन्ट लेभलै चुज गर्ने हो। चौथो स्टेप पी भ्यालु पत्ता लगाउने हो। पाँचौँ स्टेप कन्क्लुजन निकाल्ने हो। अब पी भ्यालु पत्ता लगाउने बेलामा क्यालकुलेटेड भ्यालु हेरेर क्यालकुलेटेड भ्यालु भन्दा माथिको एरिया कति छ भनेर पी भ्यालु पत्ता लागिन्छ। अनि पी भ्यालु अल्फा भन्दा ठुलो भयो भने इन्सिग्निफिकेन्ट हुन्छ, पी भ्यालु अल्फा भन्दा सानो भयो भने सिग्निफिकेन्ट हुन्छ भनेर कन्क्लुजन लेख्छौँ। यसका स्टेपहरू हुन् यिनीहरू। धेरै प्रयोग नभएको हुनाले मैले बढी फोकस गरिनँ यसलाई। अब हामी कहाँ जाउँ भन्दाखेरि अघि मैले भनेका त्यो जेड टेस्ट अनि टी टेस्ट त्यो भित्रका यसका एप्रोचहरू त्यहाँनिर गएर सुरु गरौँ। हो त्योभित्र जेड टेस्ट भन्दा बित्तिकै स्याम्पल 30 भन्दा माथि भएको क्वेसनमा जानुपर्छ भन्ने कुरा। अहिले त तपाईँहरूको एक्सर्साइज छुट्टा छुट्टै छ। यो जेड टेस्टको, यो टी टेस्टको, यो सिङ्गल मिनको, यो डिफ्रेन्स अफ 2 मिनको भनेर छुट्टा छुट्टै गर्छौँ। अहिले गाह्रो छैन। इक्जाममा जाँदै गर्दा क्वेसन छुट्याउने आधार तपाईँले अब यहाँबाट छुट्याउनुपर्छ।
स्याम्पल 40 भन्दा माथि छ भने अब यो जेड टेस्ट हुनुपर्छ भन्ने कुरा बुझ्नु होला। अनि त्यो भित्र चारवटा एप्रोच छ। जेड टेस्ट भित्र एउटा सिंगल मिन टेस्ट छ, अर्को डिफरेन्स अफ टु मिन टेस्ट छ, अर्को चाहिँ सिंगल प्रोपोर्सन टेस्ट छ, अर्को चाहिँ डिफरेन्स अफ टु प्रोपोर्सन टेस्ट। यो मध्येको आज हामीले सिंगल मिन टेस्ट सुरु गर्छौँ। सिंगल मिन टेस्ट। त्यसकारण मैले यहाँ अब सिंगल मिन टेस्ट भित्रको स्टेपहरू लेख्दैछु है। तपाईँ सिंगल मिन टेस्ट भित्र हुनुहुन्छ भने क्वेसन गर्ने बेलामा अब मैले यसलाई 6 स्टेप बनाएर लेखेको छु है। तपाईहरुको क्वेसनमा ठ्याक्कै यही स्टाइल हुनुपर्छ। जस्तो यहाँ पहिलो के भन्यो, सेट अफ नल हाइपोथेसिस। तपाईले क्वेसन पढेपछि जे दाबी गर्नुपर्ने हो त्यो दाबी गर्नुहुन्छ, त्यो के हो, नल हाइपोथेसिस। अब सिंगल मिन टेस्ट भित्र नल हाइपोथेसिस लेख्ने आइडिया पनि यही लेखिदिएको छु मैले तपाईहरु। जस्तो नल हाइपोथेसिस एच नट इक्वल टु म्यू इज इक्वल टु म्यू नट भनेर लेख्नुहुन्छ। यो म्यू नट तपाईलाई दिएको हुन्छ, क्वेसनले दिन्छ, यो म्यू भन्ने आफै दाबी गर्ने हो। एच नट इक्वल टु म्यू इक्वल टु मानो हिजोको मैले इक्जाम्पल दिएको थिएँ नि, एमबीएस फर्स्टका स्टुडेन्टहरुको एज 20 छ भनेर दाबी गरौँ भनेपछि त्यो रियल पपुलेसनमा कन्सिडर गरिएको मिन म्यू नट हो। यो म्यू इक्वल टु 20 भन्ने नै के हुन्छ, नल हाइपोथेसिस हुन्छ रे, दाबी गर्यो। वेयर म्यू भनेको पपुलेसन मिन, म्यू नट भनेको एजुम पपुलेसन मिन। अब कुनै कुनै बुकमा के हुन्छ, यो एजुम मिन र मिन एउटै बनाएर लेखिदिएको हुन्छ, किनभने यहाँ पछाडि लेख्ने बेला म्यू इक्वल टु, जस्तो यहाँ 20 दियो भने हामीलाई दाबी गर्ने बेला त यो रियल मिनसँग त्यो मिन एउटै छ भनेर दाबी गर्ने हो नि। त्यसकारण यो म्यू इक्वल टु 20 हो भनेर सिधै यो अरु केही पनि लेखिकिन सिधै यो पनि लेखिदिएको हुन सक्छ। त्यो लेखिदिए पनि हामीले यो लुकेको छ भन्ने कुरा बुझ्ने, यो एजुम गरिएको पार्ट हो म्यू नट। यो चाहिँ रियल पपुलेसनमा हुनुपर्छ, रियल पपुलेसनको रियल एन्सर हो। रियल एन्सरसँग हामीले एजुम गरेको एन्सर ठिक छ भन्ने दाबी मात्र हो। यो दाबी गरिएको कुरालाई नल हाइपोथेसिस भनिन्छ। यो तपाई अब याद गर्दै जानुहोस्। सिंगल मिन टेस्ट भित्र हुनुहुन्छ भने पहिलो स्टेपमा जहिले पनि h0 म्यू इज इक्वल टु म्यू नट क्वेसनमा अवेलेबल हुन्छ। यो पहिलो स्टेप सक्यो। अब दोस्रो स्टेपमा जाने, पहिलो नल हाइपोथेसिस हो भने दोस्रो अल्टरनेटिभ हाइपोथेसिस हो। अल्टरनेटिभ हाइपोथेसिस निकाल्नको लागि यसका विकल्पहरू के हुन सक्छन् हेर्नुस् है। एउटा विकल्प म्यू इज नट इक्वल टु म्यू नट, यो सानो यो बराबर छैन भन्ने एप्रोच मात्र, सानो अथवा ठुलो हो भने नछुट्टिएको। कम्पेरेटिभ ओडहरू नआएको केसमा टु टेल टेस्ट लगाउनुहुन्छ। यदि कम्पेरेटिभ ओडहरू आयो भने वान टेल टेस्ट लगाउनुहुन्छ। वान टेल मध्ये राइट टेल हो कि लेफ्ट टेस्ट भनेर छुट्टाउनुहुन्छ। अनि छुट्टाइसके पछाडि तपाईले यो एउटा नल हाइपोथेसिस स्टेप 1 मा लेख्नुहुन्छ, अनि स्टेप 2 मा चाहिँ अल्टरनेटिभ हाइपोथेसिस भनेर लेख्नुहुन्छ। तिनीहरु त्यो लेख्दाखेरि यो तीनटा मध्येको एउटा लेख्नुहुन्छ है, कि टु टेल टेस्ट लेख्नुहुन्छ, कि लेफ्ट टेल टेस्ट लेख्नुहुन्छ, कि राइट टेल टेस्ट लेख्नुहुन्छ। यो तीनटा मध्येको यहाँ और लेखेको छ। यो तीनटा मध्येको एउटा के हो त तपाईहरुको लागि, यो अल्टरनेटिभ हाइपोथेसिस हो। भनेपछि क्वेसनमा दुईटा स्टेपमा एउटा नल हाइपोथेसिस त सधैँ यही भइहाल्यो, अल्टरनेटिभ हाइपोथेसिस यो तीनटा मध्येको एउटा चुज गर्नुभयो। यसैबाट तपाईहरुको टेबुलेटेड भ्यालुमा असर गर्छ। यसले टेबुलेटेड भ्यालुमा टु टेल टेस्ट भयो फरक हुन्छ, लेफ्ट टेल टेस्ट भयो भने फरक हुन्छ, राइट टेल टेस्ट भयो भने फरक हुन्छ। त्यो अन्तिममा टु टेल टेस्ट, वान टेल टेस्ट, लेफ्ट टेलमा राइट टेल टेस्ट, यो प्रष्ट लेखिदिएकै छ। अब यस्तै अर्को स्टेपमा हेर्नुस् त। अनि थर्ड स्टेप भनेको क्याल्कुलेटेड भ्यालु निकाल्ने। सिंगल मिन टेस्ट जेड टेस्ट भित्र सिंगल मिन टेस्ट गर्दै छौं भने क्याल्कुलेटेड भ्यालु कसरी निकाल्ने त? क्याल्कुलेटेड भ्यालु निकाल्ने टेस्ट स्ट्याटिस्टिक्स भन्छ यसलाई। क्याल्कुलेटेड भ्यालुलाई टेस्ट स्ट्याटिस्टिक्स भएको फर्मुला यस्तो छ, डिफरेन्स बाइ स्ट्यान्डर्ड इरर, डिफरेन्स अपन स्ट्यान्डर्ड इरर। डिफरेन्स भनेको के हो भन्दाखेरि स्याम्पल मिन र त्यहाँ हामीले दाबी गरिएको मिन, किनभने हामी नल हाइपोथेसिसमै म्यू इक्वल टु म्यू नट लेखेका हुनाले यहाँ x बार माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसन बाइ अन्डर रुट एन। यो स्ट्यान्डर्ड इररको पहिले फर्मुला पढ्नु भएको थियो, त्यही राखेको। स्ट्यान्डर्ड इरर भनेको स्ट्यान्डर्ड डेभिएसन बाइ अन्डर रुट एन भनेर पढ्नु भएको थियो। स्ट्यान्डर्ड इरर यो फरक, जस्तो दुईवटा मिन दिएकोमा फरक थियो, त्यहाँ त्यो अगाडिबाट स्ट्यान्डर्ड इररको फर्मुलाले हेर्नुहुन्छ, एसई भनेर पढ्नु भएको थियो नि पहिला। स्ट्यान्डर्ड इरर भनेको फर्मुला राखेको यहाँ। त्यही भएर अहिले हामीलाई यतिले पुग्छ। फेरि अहिले योभन्दा बढी दिमाग खेलिराख्नु पर्दैन। सिंगल मिन टेस्ट भित्र यदि तपाईँ क्याल्कुलेट गर्नु पर्यो भने क्याल्कुलेटेड भ्यालु निकाल्नलाई यति फर्मुला याद गरिदिए पुग्छ, x बार माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसन बाइ n। यो जेड टेस्ट भएको हुनाले स्ट्यान्डर्ड डेभिएसन दिने ठाउँमा स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दिन पनि सक्छ, त्यसलाई भ्यालिड गर्छ। किनभने लार्ज स्याम्पलको लागि स्ट्यान्डर्ड डेभिएसन ठाउँमा स्याम्पल स्ट्यान्डर्ड डेभिएसन राख्न पनि सकिन्छ। त्यसकारण अब यो x बार माइनस म्यू अपन s अपन अन्डर रुट n पनि हुन सक्छ, नत्र भने सबैलाई यसले काम गर्छ।
यस्तै गरी अर्को स्टेप 4 मा सिग्निफिकेन्ट लेभल हो, त्यो त अगाडि नै भनिसक्यो कि गिभन हुन्छ, होइन भने 5%। अनि त्यसपछि अर्को के छ, टेबुलेटेड भ्यालु निकाल्नु पर्यो। स्टेप 5 मा टेबुलेटेड भ्यालु निकाल्ने कसरी त भन्दाखेरि यदि टु टेल टेस्ट हो भने 5% सिग्निफिकेन्ट लेभलमा है, टु टेल टेस्ट हो भने 1.96 हुन्छ भने तपाईँ भ्यालु जानिसक्नु भएको छ। यही 5% सिग्निफिकेन्ट लेभलमा यदि राइट टेल टेस्ट हो भने 1.645 हुन्छ। अनि यदि यहाँनिर लेफ्ट टेल टेस्ट रहेछ भने -1.645 हुन्छ। राइट र लेफ्टको चाहिँ नेगेटिभ र पोजिटिभ मात्रको हो। त्यो राइट भयो पोजिटिभ, लेफ्ट भयो नेगेटिभ हुन्छ। अब वान टेल टेस्ट र टु टेल टेस्टको यो टेबलबाट भ्यालु हेर्न सक्नुहुन्छ। जस्तो 5% राइटतिर मात्र फ्याँक्यौँ भने त्यहाँको जेडको भ्यालु यति हुन्छ 1.645। अनि फेरि 5% लेफ्टतिर मात्र फ्याँक्यौँ भने -1.645 हुन्छ अरे। त्यो रिजेक्सन एरिया हो। करस्पोन्डिङ जेडलाई हामी क्यालकुलेटेड भ्यालु भन्छौँ। 5% फ्याँक्दै गर्दा प्रोबाबिलिटी दिएको बेलामा लेफ्टतिरको 5% फ्याँक्दै गर्दाखेरि बाँकी रहेको एरियाबाट करस्पोन्डिङ जेड निकालेको यो हो। त्यो टेबलबाट हेरेर कतिपय भ्यालु त अब यहाँ 5% को र के अरे 95% कन्फिडेन्ट एरिया अथवा 5% सिग्निफिकेन्ट एरियाको र 99.73 को सामान्यतया के अरे सम्झिदिनु हो भने हामीलाई पुग्ने हुन्छ। त्यसकारण अब यो 95% हुँदै गर्दाखेरि कन्फिडेन्स एरिया हुँदाखेरि भ्यालु यस्ता रहेछन्। टु टेल टेस्ट भयो भने 1.96, राइट टेल टेस्ट भयो भने 1.645 र लेफ्ट टेल टेस्ट भयो भने -1.645। यो बुकमा पनि टेबल बनाएर दिएको छ तपाईहरुलाई। यो हेर्न जानिन भने नि टेबल हेरेर सिधै दुई तीनटा भ्यालु सम्झिनु हो भने नि काम गर्छ। नत्र नर्मल डिस्ट्रिब्युसनबाट यो हरेकको निकाल्न सक्नुपर्छ तपाईहरु। कति % एरिया फ्याँक्दै गर्दाखेरि जेड कति हुन्छ, एरिया दिएको बेला जेड निकाल्ने मेथड अनुसार यिनीहरु आउँछ। भनेपछि स्टेप 5 भनेको स्टेप 3 मा डिपेन्ड गरौँ, स्टेप के अरे 2 मा डिपेन्ड गरौँ। 2 मा के भने त अल्टरनेटिभ हाइपोथेसिस टु टेल हो भने यहाँको भ्यालु 1.96 भयो, लेफ्ट टेल हो भने -1.645 भयो, राइट टेल हो भने 1.645 भयो। भने चाहिँ दोस्रो स्टेपमा अल्टरनेटिभ हाइपोथेसिस सेट गर्ने बेला गलत भयो भने क्यालकुलेटेड भ्यालु के अरे टेबुलेटेड भ्यालु पनि गलत आउने भयो। त्यही भएर अल्टरनेटिभ हाइपोथेसिस अनुसारको यहाँ टेबुलेटेड भ्यालु आउने भयो। यो टेबुलेटेड भ्यालुको कोलम भयो। तपाईहरु क्लासमा त हुनुहुन्छ नि, र एक दुई जना बोल्नुस्। छौं सर। अहिले कति जना हुनुहुन्छ? 25 हजुरसँग। ल भनेपछि 20 अझै दुई जना छुट्नु भयो हैन। ल यस्तै हेर्नुस् है, पहिलो जस्तो क्यालकुलेटेड भ्यालु निकालिसकेपछि सिग्निफिकेन्ट जस्ट क्यालकुलेटेड भ्यालु निकाल्ने फर्मुला भइहाल्यो, सिग्निफिकेन्ट लेभल 5% भइहाल्यो अथवा गिभन हुन्छ। अनि त्यसपछि यो स्टेप 2 मा अल्टरनेटिभ हाइपोथेसिस जे सेट गर्छौं त्यो अनुसारको यो टेबुलेटेड भ्यालु निकाल्नुहुन्छ र अब कन्क्लुजन दिनुहुन्छ। अब कन्क्लुजन दिने स्टेप भनेको त क्यालकुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा सानो छ अथवा बराबर छ भने टेस्ट इन्सिग्निफिकेन्ट हुन्छ। टेस्ट इन्सिग्निफिकेन्ट को मिनिङ के हो भने नल हाइपोथेसिस एक्सेप्ट भयो भन्ने बुझ्नुहुन्छ। यसको मिनिङ के हो? अल्टरनेटिभ हाइपोथेसिस रिजेक्ट भयो भन्ने बुझ्नुहुन्छ। यो कन्क्लुजन लेखेर छोड्नुहुन्छ। नल हाइपोथेसिस जे दाबी गर्नुभएको थियो त्यो ठीक छ भनेर छोड्नुहुन्छ कि कन्क्लुजन त्यस्तो दिएर छोड्नुहुन्छ। अनि यदि क्यालकुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा ठुलो रहेछ भने यो यो सिग्निफिकेन्ट हुन्छ। सिग्निफिकेन्ट को मिनिङ के हो त? नल हाइपोथेसिस रिजेक्ट भयो भन्ने बुझ्नुहुन्छ। यसको मिनिङ के हो? अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्ट भयो। अब सोलुसन के हुन्छ? त्यसो भने नल हाइपोथेसिस भएन, त्यसकारण यसको एन्सर अल्टरनेटिभ हाइपोथेसिस हो भनेर भन्नुहुन्छ। यति गरेपछि तपाईहरुलाई के हुन्छ? यो स्टेपहरु कर्मश गर्न सक्नु पर्यो। यहाँ 5 पछि 5 ए लेख्छु, यो 6 हो स्टेप। यसमा 5 नभएर लेख्नु पर्ने 6 हो है। 6वटा स्टेप यसरी सर जान्नुभयो भने तपाईहरुलाई अन्यथा छैन। कर्मश तपाईले यो 6वटा स्टेप जान्नु भने हरेक क्वेशनमा यही चाहिन्छ है। जस्तो अहिले मैले यहाँ सिंगल मिन टेस्टमा छु, जेड टेस्ट भित्रको नि सिंगल मिन टेस्टमा पहिलो स्टेप तपाई याद गर्नु पर्यो नल हाइपोथेसिस म्यु इक्वल टु म्यु नट। दोस्रो यो तीनटा मध्येको एउटा रोज्नु पर्यो। अनि तेस्रो अनि क्यालकुलेट गर्नु पर्यो भ्यालु। चौथो लेभल अफ सिग्निफिकेन्ट लेभल त्यहाँ छ भने दिएको, छैन भने 5% भनेर लेख्नु पर्यो अल्फाको भ्यालु। चौथो सेकेन्ड स्टेपमा कुन अल्टरनेटिभ हाइपोथेसिस हो त्यही अनुसारको टेबलबाट हेरेर भ्यालु लेख्नु पर्यो। छैटौं स्टेप भनेको कन्क्लुजन दिन सक्नु पर्यो। क्यालकुलेट भ्यालु ठुलो छ कि सानो छ त्यही अनुसारको कन्क्लुजन आउँछ। यति गएपछि त तपाईहरुलाई कहीँनेर कन्फ्युजन हुने छैन। अब कन्फ्युजन दुई ठाउँमा बाँकी छ। तपाईले त्यो लेफ्ट टेल हो कि राइट टेल छुट्याउने बेलामा गाह्रो हुन्छ।
अब त्यो लेफ्ट र राइट टेल छुट्याउनु भयो भने त टेबुलेटेड भ्यालु त गरेर हेर्न सकिहाल्नुहुन्छ। त्यसकारण मैले यहाँ एउटा स्लाइड त्यो पनि राखेको छु हेर्नुहोस् है, टेक्निक्स अफ फाइन्डिङ द वान टेल एन्ड टु टेल टेस्ट। अब तपाईँ क्वेसन पढिसकेपछि वान टेल हो कि टु टेल कसरी पत्ता लगाउने हो, त्यो वान टेल र टु टेल पत्ता लगाउन यो स्लाइड राम्रो तरिकाले हेर्नुभयो भने तपाईँहरू कहीँनिर पनि कन्फ्युजन हुने छैन। मैले यहाँ अहिलेसम्म प्रयोग भएका वर्डहरू राखेको छु भन्ने बेला मैले कम्पेरिटिभ वर्ड भनेको छु है। अब तपाईँले के याद गरिदिनु होला भने कम्पेरिटिभ वर्ड भन्नाले के बुझ्नुहुन्छ, अब त्यो त मैले सिकाइराख्नु पर्दैन होला। इफ देयर एक्जिस्ट सम कम्पेरिटिभ वर्ड सच एज भनेर सुरुमा लेस देन, त्यस पछाडि लोअर देन, ग्रेटर देन, हायर देन, हेभियर देन, बेटर देन, स्मलर देन, टलर देन, अनि त्यस्तै गरी हाई, स्मल, टल, लो, एबोभ, बिलो, अन्डर, एबोभ, एटलिस्ट, एटमोस्ट, सुपरियर, इन्फेरियर, इन्क्रिज, डिक्रिज, अप टु, इम्प्रुभड, मेजोरिटी, माइनोरिटी, बेनिफिटेड, इन्हान्स, एक्सेट्रा। अब यहाँ त यस्तो त धेरै वर्डहरू होला नि। अब यो र यसका सिनोनिमहरू जति भेट्नुहुन्छ कम्पेरिटिभ वर्डहरू है, तुलना गरेर ठुलो सानो जनाउने वर्डहरू, यति वर्डहरू एभाइलेबल छन् र फेरि यति मात्रै एभाइलेबल भएर मात्रै भएन है, क्वेसनमा यस्ता वर्डहरू एभाइलेबल छन् र त्यहाँ भएको स्याम्पल मिन, पपुलेसन मिन जुन हामीले एजुम गरेको त्यहाँ दिएको हुन्छ, स्याम्पल मिन पपुलेसन मिन भन्दा सानो रहेछ भने तपाईँले लेफ्ट टेल टेस्ट प्रयोग गर्नुहुन्छ। हेर्नुहोस् है, तपाईँले प्रश्न याद गर्नुपर्ने, तपाईँले क्वेसन पढ्दा बित्तिकै यस्ता वर्डहरू मध्येका वर्ड देख्नुभयो र स्याम्पल मिन पपुलेसन मिन भन्दा सानो देख्नुभयो भने त्यति बेला लेफ्ट टेल टेस्ट। लेफ्ट टेल टेस्ट भनेको के सपोज गर्नु पर्यो, तपाईँ म्यु इज लेस देन म्यु नट भन्ने तपाईँको के हुन्छ लेफ्ट टेल टेस्टको लागि। यो सिंगल मिन टेस्टमा के हुन्थ्यो, अल्टरनेटिभ हाइपोथेसिस हुन्थ्यो। यस्तै गरी यिनी सबै माथिका वर्डहरू एभाइलेबल भयो, यिनी वर्डहरू मध्येको एउटा कुनै वर्ड एभाइलेबल भयो र हेर्नुहोस् है, स्याम्पल मिन पपुलेसन मिन भन्दा सानो भयो लेफ्ट टेल टेस्ट, स्याम्पल मिन पपुलेसन मिन भन्दा ठुलो भयो भने फेरि राइट टेल टेस्ट हुन्छ है। यहाँ यति फरक, त्यो वर्डहरू आउँदैमा जस्तो त्यहाँ ग्रेटर देन भनेर राइट टेल टेस्ट, स्मलर देन भनेर लेफ्ट टेल टेस्ट भनेको होइन। यसमा त्यहाँ ती वर्डहरू ग्रेटर देन आओस् अर्थात् स्मलर देन आओस्, त्यो वर्ड एभाइलेबल हुनु पर्यो। वर्ड एभाइलेबल भइसकेपछि स्याम्पल मिन पपुलेसन मिन भन्दा सानो भयो भने लेफ्ट टेल टेस्ट, स्याम्पल मिन पपुलेसन मिन भन्दा ठुलो रहेछ भने राइट टेल टेस्ट। यहाँ पपुलेसन मिन भन्दाले त्यो एजुम गरेर टेस्ट गर्न दिएको मिन भन्ने बुझिन्छ। धेरै बुकहरूमा यो एजुम गरेको र पपुलेसन मिन एउटै हो भनेर मानिदिएको हुनाले अब यहाँ म्यु नट कहीँ मान्न सक्छ, कहीँ नमान्न सक्छ। अब त्यस कारण यसलाई म्युए मानेर हेर्दा पनि त्यस्तो असर हुँदैन। अदरवाइज हेर्नुहोस् है, माथिका केसहरू भएन, कम्पेरिटिभ वर्डहरू आएन भने के हुनु पर्यो, सो त टु टेल टेस्ट हुनु पर्यो। टु टेल टेस्ट भनेको बुझ्नुहुन्छ नि, म्यु इज नट इक्वल टु म्यु नट, यो के हो छुटिएन, त्यो के हो यो ठुलो अर्थात् सानो भने छुटिएन भने टु टेल टेस्ट भनेपछि अब तपाईँ क्वेसन सरर पढ्ने, कम्पेरिटिभ वर्डहरू भेटियो भने अब स्याम्पल मिन र पपुलेसन मिनलाई तुलना गर्ने, स्याम्पल मिन सानो छ भने लेफ्ट टेल टेस्ट लेख्ने, स्याम्पल मिन ठुलो छ भने राइट टेल टेस्ट लेख्ने। यो यहाँ एभाइलेबल वर्डहरू कुनै पनि आएन अर्थात् कम्पेरिटिभ वर्डहरू आएन भने सरासर टु टेल टेस्ट लेख्ने भनेपछि अब अल्टरनेटिभ हाइपोथेसिसमा पनि तपाईँलाई गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। अब त्यही कुरा हामीले भन्दाखेरि बेला भन्ने बेला त भन्यौँ, तर अब क्वेसन गर्ने बेला कस्तो हुन्छ भनेपछि हामीले यही स्टेप अनुसारको एउटा क्वेसनमा जाउँ। के छ, तपाईँहरू यहाँसम्मको कुरा सुन्नु भएको छ? तपाईँहरू क्लासमा हुनुहुन्छ या हुनुहुँदैन? मैले यो फुल स्क्रिन गरिसकेपछि तपाईँलाई देख्न पाउँदैन कि, ल तपाईँहरू मध्येको एक दुईजना बोलिहाल्नुहोस् न। ल अब यस पछाडि 6वटा स्टेप छ नि, 6वटा स्टेप कसरी प्रयोग गर्ने भन्ने एउटा इक्जाम्पल लिएर जान्नुभयो भने आज तपाईँहरूलाई काम मजाले पुग्छ। मैले तपाईँहरूको एक्सर्साइजको पहिलो क्वेसन नै यहाँ टाइप गरेको छु है। फर्स्ट क्वेसनमा त्यहाँ के भनेको छ भने हेर्नुहोस् त, अ स्याम्पल अफ 400 मेल स्टुडेन्ट्स इज फाउन्ड टु हेभ अ मिन वेट अफ 171.38 cm। एउटा 400 मेल स्टुडेन्टको स्याम्पल लिँदै गर्दाखेरि उनीहरूको मिन स्याम्पल वेट कति आएछ 171.38 छ भनेर उसले एउटा स्याम्पल दिएको छ। क्यान इट बी रिजनेबली रिगार्डेड एज अ स्याम्पल फ्रम अ लार्ज पपुलेसन विथ द मिन हाइट अफ 171.17 cm एन्ड स्ट्यान्डर्ड डेभिएसन 3.30 cm। के यो 171.38 भन्ने जुन स्याम्पल आयो नि, यो स्याम्पलको आधारमा
171.17 मिन ठिक हो त भनेर सोध्यो। अब लार्ज पपुलेसनबाट भएको पपुलेसन मिन 171.17 भन्ने यो मिन ठिक छ, एजुम गरिएको यो मिन ठिक छ या छैन टेस्ट गर। के को आधारमा भन्दाखेरि स्याम्पलको आधारमा। तपाईले जहिले नि याद गर्नु होला, हामीले टोटल पपुलेसनको लागि कुनै रिजल्ट एजुम गर्छौं, त्यो रिजल्ट ठिक छ या बेठिक छ भन्नको लागि स्याम्पल लिन्छौं। त्यो स्याम्पलको आधारमा त्यो एजुम गरेको मिन ठिक या बेठिक भनेर छुट्याइदिन्छौं। त्यसो भने यहाँ पनि के भयो, यो सबै टोटल पपुलेसनको लागि मिन हाइट मेल स्टुडेन्टहरुको मिन हाइट यति छ भन्ने यो उसले टोटल पपुलेसनमा दिएको मिन हो 171.17। तर यसलाई ठिक छ या बेठिक छ भन्नको लागि के भन्दा 400 स्टुडेन्टको डाटा लिएर निकालिएको यो स्याम्पल मिन हो। कहिले हामीलाई डाटा नै दिन्छ आफै। यो डाटा कति बेला भन्दा टेस्ट पढ्ने बेलामा स्याम्पल 30 भन्दा तल भएको केसमा यो डाटा नै दिएको हुन सक्छ, अथवा यहाँ पनि हामीलाई कन्टिन्युअस डाटा अथवा डिस्क्रिट डाटा दिएर दिन सक्छ। त्यस्ता क्वेशनहरु तल छन्। यो स्याम्पल मिन त्यो डाटा दियो भने मिन निकाल्न हामीलाई आइहाल्छ। त्यो स्याम्पल साइज पनि दियो, यहाँ स्याम्पल मिन पनि दियो। एक्जाममै हेर्दाखेरि यो कुन टेस्टको भनेर उले भनेको छैन नि, यहाँ पनि भनेको छैन, त्यहाँ पनि भन्दैन। अब तपाईहरु आफूले याद गर्नु पर्यो, स्याम्पल साइज 30 भन्दा ठुलो भएको हुनाले यो जेड टेस्ट हो। यो के मिन ठिक छ भनेको छ क्या, हेरौँ है। यो मिन ठिक छ भनेको हुनाले मिनलाई टेस्ट गर्नुपर्छ। यहाँ एउटा मात्र मिन छ, त्यसकारण सिंगल मिन भएको हुनाले सिंगल मिन टेस्टको जेड टेस्टको रहेछ क्वेशन भन्ने कुरा याद गर्नु पर्यो। हो त्यति बेला कतिवटा भन्दा हामीसँग 6 वटा स्टेप थिए। ती 6 वटा स्टेपमा के गर्ने कुरा याद गर्नुभयो भने सबै क्वेशनमा यसै गरी एउटा प्याटर्न बनाएर अगाडि बढ्न सकिन्छ। त्यसो भने यहाँ भएको सर्र स्टेट गरे मैले। माथि क्वेशनमा भएका कुराहरू के हुन् त, स्याम्पल साइज 400 छ, स्याम्पल मिन 171.38 छ, पपुलेसन मिन यो हामीलाई पपुलेसन मिन यो युनिट भरि म्यू हो, पपुलेसन म्यू हो। अनि एजुम मिन एजुम पपुलेसन मिन हो। यो एजुम पपुलेसन म्यू नट भनेको 171.17 छ। अब कतिपय बुकमा सिधै पपुलेसन म्यू इक्वल टु 171.17 लेखिदिएको हुन्छ है। तर यो कुरा खास एजुम मिन नै पपुलेसन मिन हो भन्ने हाम्रो दाबी भएर लेख्ने बेला सिधै यहाँ म्यू इक्वल टु 171.17 लेख्न पाइने भएको कारणले यहाँ सिधै लेखिदिएको हुन्छ। त्यो लेख्नु भन्दा यसरी लेख्नु ठीक हुन्छ है। अनि पपुलेसन मिन म्यू, एजुम पपुलेसन मिन म्यू नट। उले यहाँ यसलाई ठीक छ भनेर सोधेको हुनाले त यो एजुम गरेको कुरा हो, यसलाई अब टेस्ट गर्नुपर्छ। अनि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन सिग्मा उले दिएको छ हामीलाई। अब क्याल्कुलेटेड भ्यालु निकाल्ने बेला स्ट्यान्डर्ड डेभिएसन चाहिने हुनाले अब आफै एभाइलेबल बनाइदिएको छ। त्यसो भने यो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन पनि लार्ज स्याम्पल साइजको लागि के दिएको हो, यो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन उले एजुम गरेर दिएको। त्यो पपुलेसन स्ट्यान्डर्ड डेभिएसन पनि के हो, एजुममा नै हो। अब यसलाई कर्मश तपाईका 6 वटा स्टेपमा कर्मश जानु पर्यो। यो क्वेशन जेड टेस्टको सिंगल मिन टेस्ट हो भने तपाई नल हाइपोथेसिस पहिलो स्टेप हुन्थ्यो। नल हाइपोथेसिस के हुन्थ्यो, म्यू इक्वल टु म्यू नट भन्ने माथि नै लेखेको छ हेर्नुस्। म्यू नट भनेको के छ यहाँ 171.17 भनेपछि हाम्रो दाबी के हुनु पर्यो, के यो ठीक छ भनेर माथि भनेको छ, ठीक छ भन्ने दाबी गर्नु पर्यो क्या हो। दाबी गरेकोलाई नल हाइपोथेसिस भन्यो। म्यू इक्वल टु 171.17 अथवा यसलाई मैले ल्याङ्ग्वेजमा लेख्छु भन्नु यति मात्र लेखे पनि तपाईहरु गलत हुनुहुन्न। अब यहाँ दैट इज भनेर लेखेको छ नि, हैन म ल्याङ्ग्वेजमा लेखेर राम्रो बनाउँछु भन्नुभयो भने पपुलेसन मिन हाइट अफ मेल स्टुडेन्ट इज 171.17 यति ल्याङ्ग्वेजमा लेख्नु भयो भने पनि नल हाइपोथेसिस हुन्छ। यो जसरी इच्छा लाग्छ तपाई सर्टकट h0 सच दैट म्यू इक्वल टु 171.17 cm लेखेर छोड्नुहोस्, अथवा यसलाई प्रश्न गर्छु भनेर प्रश्न गरे नि गर्नुहोस्। ल्याङ्ग्वेजमा लेख्ने फरक पर्दैन। अब तपाईको च्यालेन्जिङ पार्ट कहाँ हो भन्दाखेरि दोस्रो स्टेप अल्टरनेटिभ हाइपोथेसिस कसरी हो त, वन टेल हो कि टू टेल हो कि वन टेल मध्येको लेफ्ट टेल हो कि राइट टेल हो भनेर अब माथि फेरि क्वेशन पढ्नुस्। अघि मैले भनेका कम्पेरिटिभ वर्डहरु यहाँ आएका थिए त, यहाँ कम्पेरिटिभ वर्डहरु छैन भने अब तपाईलाई टेन्सनै छैन। यो टू टेल टेस्ट हो। त्यसकारण सरासर के लेख्यो, म्यू इज नट इक्वल टु म्यू नट भन्ने माथि स्टेपमा लेखेका थियौ नि, यहाँ म्यू इज नट इक्वल टु 171.17। टू टेल टेस्ट भनेको सानो या ठुलो भन्ने होइन कि यो बराबर छैन भन्ने एप्रोच मात्र हो। त्यसकारण अब यो क्वेशनमा कम्पेरिटिभ वर्डहरु नआएको कारणले अब के भन्न सकिन्छ, यो टू टेल टेस्ट हो भनेर फेरि यहाँ लार्ज भन्ने वर्ड त आयो नि भन्नु होला। यो लार्ज पपुलेसन भनेको टोटल पपुलेसनको लागि यो ठीक छ कि छैन भनेको हो। यो टोटल पपुलेसन भन्न खोजेको हो यो लार्ज पपुलेसन भनेको।
टोटल पपुलेसनको लागि यो ठिक छ कि छैन भनेर सोधेको हुनाले यो टोटल पपुलेसनको लागि यो हामीलाई के हुन्छ टोटल पपुलेसन भन्दा यो ठुलो छ या सानो छ भनेर सोधिएको भए कम्पेरेटिभ वोट दिएको हुन्थ्यो। यही यो टोटल पपुलेसनमा यो 171.17 भन्ने हाइट के हुन्छ यो एभरेज हाइट ठिक छ या छैन यो त्यो रिजन देऊ भनेको छ। ठिक छ भनेदेखि यो करेक्ट छ भन्नु पर्यो, अथवा ठिक छैन भने ठिक छैन भनेको सानो हुन सक्छ ठुलो हुन सक्छ। त्यसकारण यो टु टेल टेस्ट भन्ने तपाईहरु बुझ्नुभयो अल्टरनेटिभ हाइपोथेसिस। अब यस पछाडि अर्को के थियो तेस्रो स्टेपमा तपाईले क्याल्कुलेटेड जेड क्याल्कुलेटेड निकाल्नु पर्ने थियो। त्यसको लागि फर्मुला यस्तो थियो x बार माइनस म्यू अपन स्ट्यान्डर्ड डेभिएसन बाइ अंडर रुट n। यो माथिको भ्यालु राख्नुहुन्छ, भ्यालु कति आयो 1.27 भन्ने आयो। यसलाई जेड क्याल्कुलेटेड भनिन्छ है, क्याल्कुलेट गरेर निकालिएको जेड हो। अब फेरि यो जेड क्याल्कुलेटेड निकाल्नु पहिलो स्टेप दोस्रो स्टेप तेस्रो स्टेप सबै सक्नुभयो तपाई। अब त्यसपछि तपाई जानुहुन्छ अर्को स्टेपमा। अर्को स्टेपमा के थियो त अर्को स्टेप भनेको सिग्निफिकेन्ट लेभल हो। अब तपाईँ माथि क्वेशन पढ्नुभयो भने सिग्निफिकेन्ट लेभल त्यहाँ तोकेको छैन। अब हामी के लेखेका थियौँ स्टेपमा सिग्निफिकेन्ट लेभल तोकेको छैन भने गिवन और 5% अरे के गिवन हुन्छ गिवन छैन भने त्यो 5% हो। 5% हामी यहाँ लेख्यौँ, त्यहाँ छैन त्यसकारण 5% लेख्यौँ। अनि टेबुलेटेड भ्यालु अफ जेड भन्यो नि। अब टु टेल टेस्टमा 5% मा टेबुलेटेड भ्यालु कति हुन्छ भन्ने कुरा टेबलमा गएर हेर्न सक्नुहुन्छ, अथवा हामीलाई चाहिने कुरा एउटा टेबलमा छुट्टै त्यहाँ वन टेल टेस्ट टु टेल टेस्ट अर्थात् के अरे वन टेल टु टेलमा पनि लेफ्ट टेल टेस्ट राइट टेल टेस्ट र टु टेल टेस्टको लागि तीनटा क्रमशः भ्यालुहरू दिएको छ। पछाडि गएर नर्मल टेबलमा हेर्नु होला। 5% सिग्निफिकेन्ट लेभल भएको बेलामा टु टेल टेस्टको भ्यालु 1.96 छ। तपाई नर्मल त्यो डिस्ट्रिब्युसन पढ्ने बेलामा हेर्नु भएको छ यसलाई, त्यो त्यहीबाट लिएको हो यो जेड भ्यालु। अनि कन्क्लुजन तपाईले कसरी दिनुहुन्छ भन्दाखेरि जेड क्याल्कुलेटेड भ्यालु कति आएको थियो माथि जेड क्याल्कुलेटेड हेर्नुस् त 1.27 आएको थियो नि। 1.27 यो जेड टेबुलेटेड भ्यालु भन्दा सानो भएन र 1.96 भन्दा 1.27 त सानो हो। हामीले क्याल्कुलेट गर्दाखेरि 1.27 आयो, टेबल हेर्दाखेरि 1.96 छ भने यहाँ के लेख्न सक्यो भन्दाखेरि जेड क्याल्कुलेटेड भ्यालु जेड टेबुलेटेड भ्यालु भन्दा सानो छ। कहाँ भन्दाखेरि 5% लेभल अफ सिग्निफिकेन्समा टु टेल टेस्टमा त्यस्तो छ भने हेन्स इट इज नट सिग्निफिकेन्ट। त्यस्तो भयो भने के त भन्दाखेरि हामीले गरेको टेस्ट सिग्निफिकेन्ट भएन अरे। माथिको स्टेपमा हेर्नु होला तपाईहरु, त्यहाँ हेर्दा के भनेको छ भन्दाखेरि कन्क्लुजनमा जेड क्याल्कुलेटेड भ्यालु जेड टेबुलेटेड भन्दा सानो अथवा बराबर छ भने त्यसलाई नट सिग्निफिकेन्ट अर्थात् इनसिग्निफिकेन्ट भनेर भनेको छ। त्यो नट सिग्निफिकेन्ट अर्थात् इनसिग्निफिकेन्ट भनेको नल हाइपोथेसिसलाई एक्सेप्ट गर्छ भन्ने कुरा हो। यो नल हाइपोथेसिसलाई एक्सेप्ट गर्छ भन्यो भने हामीले माथि दाबी गरेको कुरा ठिक छ भन्ने रिजल्ट आयो भन्ने कन्क्लुजन आइसक्यो। यसको मिनिङ के हो त नल हाइपोथेसिस एक्सेप्ट गर्छ भन्न छोड्न नि सक्नुहुन्छ। अझ यसलाई व्हिच मिन्स दैट द हाइट अफ द मेल स्टुडेन्ट्स इज 171.17 cm। एक्सेप्ट भनेको त यही हो नि, जे दाबी गरिरहेको छौँ त्यो चाहिँ ठिक छ भन्ने तपाईहरु बुझ्नु पर्यो। ल बोल्नुस् त अब यो एक्सरसाइज यो एक्जाम्पल कति जनाले बुझ्नु पर्यो? सर यो 6 स्टेपको कन्क्लुजन एकचोटी फेरि भनिदिनु न। ल त्यो भन्दा पहिला तपाई यहाँ जानुपर्छ कि यो कुरा तपाईले सम्झनु भयो भने कन्क्लुजन यो जेड टेस्ट भित्र अथवा जुनसुकै टेस्टमा पनि कन्क्लुजन यही हो। क्याल्कुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा सानो अथवा बराबर छ भने इनसिग्निफिकेन्ट अर्थात् नट सिग्निफिकेन्ट हुन्छ। यसको मिनिङ नल हाइपोथेसिस एक्सेप्ट गर्छ। अनि क्याल्कुलेटेड भ्यालु टेबुलेटेड भ्यालु भन्दा यदि ठुलो आएको केसमा नल हाइपोथेसिस त्यो सिग्निफिकेन्ट हुन्छ। सिग्निफिकेन्ट भनेको नल हाइपोथेसिस रिजेक्ट गर्छ हो। यो कुरा पहिला याद गर्नुस्। यो याद गर्नुभयो भने अब तपाई अर्को स्टेपमा जाँदै गर्दाखेरि हेर्नुस् कन्क्लुजनमा के हुन्छ भने माथि क्याल्कुलेटेड भ्यालु कति निकाल्नु भयो। क्याल्कुलेटेड भ्यालु भनेको टेस्ट स्ट्याटिस्टिक्स भन्छ क्या। यो टेस्ट स्ट्याटिस्टिक्समा फर्मुला लगाएर क्याल्कुलेट गरेको भ्यालु जेड क्याल्कुलेटेडमा कति आयो 1.27 आएको छ। अनि तपाईले टेबल हेर्दै गर्दाखेरि टु टेल टेस्ट रहेछ अल्टरनेटिभ माथि अल्टरनेटिभ हाइपोथेसिस हेर्नुस्। यसमा फेरि वन टेल टेस्टमा लेफ्ट टेल भएको छुट्टै हुन्थ्यो, राइट टेल भएको छुट्टै हुन्थ्यो। अनि टु टेल भएको हुनाले यसको भ्यालु कति छ 1.96 छ। 5% लेभल अफ सिग्निफिकेन्समा टु टेल टेस्टको भ्यालु 1.96 टेबलमा दिएको छ हेर्नु होला। अब टेबुलेटेड भ्यालु 1.96 छ, क्याल्कुलेटेड भ्यालु 1.27 छ। 1.27 1.96 भन्दा त सानो होइन र। त्यो दुईटा हेरेर तुलना गर्नुस् क्या। 1.27 1.96 भन्दा सानो भएको कारण भनेको
जेड क्याल्कुलेटेड भ्यालु जेड टेबुलेटेड भ्यालु भन्दा सानो छ भन्ने कुरा हामीले देख्यौँ नि। अब माथि देखिसकेपछि यो कन्क्लुजनको स्टेप हेर्नुहोस् त, यी जेड क्याल्कुलेटेड भ्यालु जेड टेबुलेटेड भ्यालु भन्दा सानो भयो भने के भयो त, इनसिग्निफिकेन्ट अथवा नट सिग्निफिकेन्ट भनेको हो नि। त्यति बेला नल हाइपोथेसिस एक्सेप्ट हुन्छ भनेर भनेको थियो। यहाँ पनि त त्यही गरेको छ नि, जेड क्याल्कुलेटेड इज लेस देन जेड टेबुलेटेड एट 5% लेभल अफ सिग्निफिकेन्स फर टु टेल टेस्ट, सो इट इज नट सिग्निफिकेन्ट भन्यो। नट सिग्निफिकेन्टको मिनिङ के त, नल हाइपोथेसिस इज एक्सेप्टेड भन्यो क्या। अब एक्सेप्ट गर्यो भनेको अर्थ अल्टरनेटिभ हाइपोथेसिसलाई रिजेक्ट गर्यो भन्ने पनि हुन्छ। एक्सेप्ट भन्दा बित्तिकै कन्क्लुजन आइसक्यो। एक्सेप्टमा के मानेको थियौँ हामीले, म्यू इक्वल टु 171.17 भनेका थियौँ। त्यो भनेको मेल हाइट अफ मेल स्टुडेन्ट इज 171.17 भन्ने जुन हाम्रो दाबी थियो त्यो कुरा ठिक छ भन्ने हो क्या। हो त्यही हामी यहाँ गऱ्यौँ। अब अरू त्यस्तो तपाईँ यो इक्जाम्पल बुझ्नुभयो भने मजाले अगाडि जान सक्नुहुन्छ, बुझ्नु भएन भने अझ हामी यहीँ रिपिट गरेर जानुपर्ने हुन्छ। ल बोल्नुहोस्, तपाईँहरू यो इक्जाम्पल बुझ्नुहुन्छ या बुझ्नुहुन्न? खोइ तपाईँहरू बोल्नु भएन। 8 बजिसकेछ होइन। अब यसको तलपट्टि मैले तपाईँहरूका बुकका इक्जाम्पलहरू राखिदिएको छु। इक्जाम्पल तपाईँहरू आफै पनि हेर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ अहिले गरेको 2 टेल टेस्टमा थियो भने अब 1 टेलमा लेफ्ट टेल अर्थात् राइट टेल के हुन्छ, त्यति बेलाको भ्यालु के हुन्छ भन्ने कुरा नि तपाईँहरू हेर्नुहोस्। अब तपाईँहरू मध्ये अहिले क्लासमा भएको किन हुनुहुन्छ या हुनुहुन्न, केही प्रतिक्रिया किन दिनु भएन? तपाईँहरू अमन गरेर अरू बाहिर अरू काममा हुनुहुन्छ कि के भयो यस्तो? अहिले पनि 20 जना कति 24 जना नै हुनुहुन्छ? हजुर। ल अब तपाईँहरूले अब यस्तो गर्नुहोस् है, तपाईँहरूले यो इक्जाम्पल अनुसारका स्टेप अनुसार अगाडि जानको लागि तपाईँहरूको बुकको क्वेसन नम्बर 1 देखि सम्भवतः क्वेसन नम्बर 13 सम्म हेर्नुहोस् है। पहिलो एक्सर्साइजको क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 13 सम्म यस्तै गरी गर्न सक्नुहुन्छ। त्यहाँ फरक के मात्र होला भने अल्टरनेटिभ हाइपोथेसिसमा कहिले लेफ्ट टेल टेस्ट होला, कहिले राइट टेल टेस्ट होला होइन, कहिले टु टेल टेस्ट होला। यो छुट्याउनुहोस्। यो छुट्याउने आधार मैले प्रष्ट भनेकै छु यहाँनिर यो स्लाइडमा। किनभने कम्पेरिटिभ वर्ड आएर स्याम्पल मिन पपुलेसन मिन भन्दा सानो देख्नुभयो भने लेफ्ट टेल टेस्ट लेख्नु होला। लेफ्ट टेल टेस्ट नि कसरी लेख्ने भनेर मैले माथि बताएकै छु। अनि म्यू इज लेस देन म्यू नट भनेको। अनि फेरि यी कम्पेरिटिभ वर्डहरू आएर स्याम्पल मिन पपुलेसन मिन भन्दा ठुलो देख्नुभयो भने त्यसलाई राइट टेल भनेपछि म्यू इज ग्रेटर देन म्यू नट भन्ने लेख्नुहुन्छ। त्यस्तो यो दुईटै केस होइन भने के हो, टु टेल टेस्ट हो। अहिले हामी भर्खर हेरेको चाहिँ टु टेल टेस्टको क्वेसन थियो। हामीले यहाँ हेर्दाखेरि कम्पेरिटिभ वर्डहरू नआएको हुनाले हामी टु टेल टेस्ट गऱ्यौँ। टु टेल टेस्ट भएदेखि क्याल्कुलेटेड भ्यालु फरक हुन्छ, राइट टेल टेस्ट भयो फरक हुन्छ, लेफ्ट टेल टेस्ट भयो फरक हुन्छ। यो स्टेप 2 र स्टेप 5 तपाईँहरू झुकिने भने कि अरू चाहिँ झुकिँदैन। किन भन्दा क्याल्कुलेटेड भ्यालुमा फर्मुला छ लगाइहाल्नुहुन्छ। सिग्निफिकेन्ट लेभल दिएको छ भने दिएको छैन भने 5% हुन्छ। नल हाइपोथेसिस म्यू इक्वल टु दिएको भ्यालु लेखिहाल्नुहुन्छ। यी 3टा स्टेपमा कन्फ्युजनै छैन। अब तपाईँलाई कन्फ्युजन भनेको एउटा अल्टरनेटिभ हाइपोथेसिस चुज गर्ने बेलामा, अनि अल्टरनेटिभ हाइपोथेसिस छ भने त्यो स्टेप नम्बर 5 2 र 5 मा तपाईँहरू झुकिनु भएन भने 6 पनि सरासर छ। किन क्याल्कुलेटेड भ्यालु र टेबुलेटेड भ्यालु हेरेर कन्क्लुजन दियो। किन 1 3 4 र 6 यी क्लियर छन्। 2 र 5 इन्टर रिलेटेड पनि छन्। फेरि 2 मा जे सोच्नुहुन्छ 5 मा त्यही आएको हुन्छ भ्यालु। त्यसकारण अब यो 2 नै सबैभन्दा इम्पोर्टेन्ट मान्छु मैले। 2 अब हेर्नुहोस् 1 टेल टेस्ट हो कि 2 टेल टेस्ट हो कि अथवा 1 टेल मध्ये लेफ्ट टेल हो कि राइट टेल हो, तपाईँले क्याल्कुलेट नगरेछ भने थाहा पाउनुहुन्न। अब त्यहाँ कहाँ कन्फ्युजन छ अर्को दिन हटाउँला। अब तपाईँहरू मध्ये 1 देखि 13 सम्म सबैले ट्राई गर्नु होला। अब गाह्रो परेको अर्को दिन सहजीकरण गरौँ न। के छ आजलाई यहीँनिर अन्त्य गर्ने हो कि हामी के गरौँ? ल बोल्नुहोस् त। अब मैले यहाँनिर केही सहजीकरण गर्नुपर्ने छ, तपाईँहरूको कुरा नि सुनाउनु मैले। सरले बोलाइरहनु भएको छ। ल त्यसो भने आजलाई के अन्त्य गर्ने? हजुर सर, हामी हेर्छौँ के नि मिलेसम्म सकेसम्म। होइन तपाईँहरू गर्नै पर्ने हुन्छ है। अब